नमस्ते साथीहरु, म चाहिँ तपाईहरुलाई आज Oppo A16 अनबक्सिङ गरेर देखाउने छु। यसको RAM चाहिँ यहाँ देख्न सक्छौं 4GB र 64GB। यो चाहिँ 2 भेरिएन्टमा आउने गर्छ। एउटा भनेको चाहिँ तपाईको 332 हो भने एउटा चाहिँ 464, यो चाहिँ 464 रहेको छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ नेपाली प्राइस भनेको चाहिँ 332 को 18990 हो भने 464 को चाहिँ 22990 र यो चाहिँ दोस्रो भेरिएन्ट 22990 464GB को रहेको छ। हेरौं अब यसलाई अनबक्सिङ गरेर के कस्तो आउँछ के आउँछ हैन। कतिलाई थाहा होला, थाहा नहुने साथीहरुको लागि चाहिँ एकदम ब्रान्डेड Oppo र मैले चाहिँ अनबक्सिङ गर्न चाहे यसलाई। सर्ट खोल्नुस्, वाउ टक्क खोल्नुस्, लाई राख्दिनुस्। म यहाँ के छ त हेरौं। सेटलाई चाहिँ यसो गरेर झिक्नुस्। लुक चाहिँ हेरिहालौं नि त पहिला। हामी यसलाई पनि कभरबाट अनबक्स गर्दैछौं र म यसलाई ओपन पनि गर्दिहाले अहिलेलाई। ओपन हुँदैछ र के आउँछ हेरौं। एकदम राम्रो टाइप सी डाटा रहेको छ। यसको चाहिँ चार्ज हुनको लागि टाइप सी म्याक्सिमम आउने भनेको अहिले टाइप सी रहेको छ र चार्जिङ एडाप्टर रहेको छ। यहाँ चाहिँ म चाहिँ अब तपाईहरुलाई यसको स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछु। र डिस्प्ले चाहिँ 6.52 इन्च रहेको छ भने यो डिस्प्लेको साइज रहेको छ भने एलइडी एचडी रेजुलेसन 720x1600 पिक्सल रहेको छ र रियर क्यामेराको कुरा गर्नुपर्दा चाहिँ रियर क्यामेरा रहेको छ ट्रिपल क्यामेरा। रियर क्यामेरा प्राइमरी क्यामेरा भनेको चाहिँ 13 मेगापिक्सल जुन चाहिँ यो रहेको छ 13 मेगापिक्सल र प्राइमरी भने सेकेन्ड डिप्थ भनेको यो रहेको छ। यो चाहिँ 2 मेगापिक्सल डिप्थ क्यामेरा र माइक्रो रहेको भनेको चाहिँ 2 मेगापिक्सल यो पनि रहेको छ। र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हामीले फ्रन्ट क्यामेराको भनेको चाहिँ तपाईको 8 मेगापिक्सल सेन्सर रहेको छ। यसै गरेर चिपसेटको कुरा गर्नुपर्दा मिडियाटेक हेलो G35 12nm मोबाइल प्लेटफर्म रहेको छ र जीपीयू पावर VR GE8320 रहेको छ। र मेमोरीको कुरा गर्नुपर्दा चाहिँ मैले अघि पनि भनिसकेको छु, फेरि पनि कुरा गर्नुपर्दा चाहिँ यो भनेको चाहिँ 464 रहेको छ र 332 मा पनि आउने गर्छ। 332/64 भर्सनको आउने गर्छ भेरिएन्टको। र सफ्टवेयर भनेको चाहिँ एन्ड्रोइड 11 विथ कलर्स OS 11.1 अन टप रहेको छ। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 5000 mAh 5000 mAh को रहेको छ र टाइप सी पोर्ट भनेको चाहिँ अघि नै कुरा गरिसकेको छु। र फिंगरप्रिन्ट सेन्सर साइडमा रहेको छ, साइड माउन्टेड फिंगरप्रिन्ट रहेको छ साथीहरु। स्पेसिफिकेसनको बारेमा ओके हामी सेटअप गरेर हेरौं। नेपाल, मेरो कन्ट्री नेपाल हुनाले नेपाल हामी नेपाली नेपाल। ओके आई हेभ इट। यसमा तपाईको इयरफोन भने चाहिँ आउँदैन र ब्याक कभर चाहिँ आउँछ होला, पक्कै पनि आउनु पर्ने हो ओप्पो मा ब्याक कभर। यहाँ पनि म खोलेर हेर्ने छु। गेट स्टार्टेड यहाँ चाहिँ पक्कै पनि ब्याक कभर र वारेन्टी कार्ड हुनुपर्छ साथीहरु। वाह रहेको छ ब्याक कभर भने यहाँ चाहिँ सिम एजेक्टर पिन रहेको छ र यति रहेको छ साथीहरु। ओप्पो को बारेमा खासै अरु केही पनि छैन, के छ। ओके Audio Jungle.